안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 35 samsip ओगवाको 한국 드라마가 재미있잖아요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। थोजन साहस अथवा च्यालेन्ज, थोजन साहस अथवा च्यालेन्ज, सिन्जेफुङ नयाँ मोडल अथवा नयाँ उत्पादन, सिन्जेफोम नयाँ मोडल अथवा नयाँ उत्पादन, सुइफुम आयात सामान, सुइफुम आयात सामान, सुचुलफुम निर्यात सामान, सुचुलफुम निर्यात सामान, सन्जिनगुक विकसित राष्ट्र, सन्जिनगुक विकसित राष्ट्र, खेबाल दोसाङ्गुक विकासोन्मुख राष्ट्र, खेबाल दोसाङ्गुक विकासोन्मुख राष्ट्र, मुयक व्यापार, मुयक व्यापार, ख्याङ्जे फाल्जन आर्थिक विकास, ख्याङ्जे फाल्जन आर्थिक विकास, सेङ्गाक सोचाइ, सेङ्गाक सोचाइ, फुदुरप्ता नरम हुनु अथवा भलात्मी हुनु, फुदुरप्ता नरम हुनु अथवा भलात्मी हुनु, यल्फुम आदि, यल्फुम आदि, छुङ्गा वृद्धि अथवा थप, छुङ्गा वृद्धि अथवा थप, सिथादुरी स्टारहरू, सिथादुरी स्टारहरू, मोडेल मोडेल, मोडेल मोडेल, कुझनी निर्वाध रूपमा अथवा स्थिर रूपमा अथवा लगातार रूपमा, कुझुनी निर्वाध रूपमा स्थिर रूपमा अथवा लगातार रूपमा, छुल्ता घट्नु अथवा कम हुनु, छुल्ता घट्नु अथवा कम हुनु, इन्हे किनभने, इन्हे किनभने, ख्वानग्वानगेक टुरिस्ट अथवा पर्यटक, ख्वानग्वानगेक टुरिस्ट अथवा पर्यटक, सुदो सङ्ख्या, सुदो सङ्ख्या, छोबान सुरु सुरु अथवा प्रारम्भिक, छोबान सुरु सुरु अथवा प्रारम्भिक, फाङ्ग्याङथुइन प्रसारित अथवा निष्कासित, फाङ्ग्याङथुइन प्रसारित अथवा निष्कासित, ख्यौलयेन्गा हिउँदे प्रेम गीत, ख्यौलयेन्गा हिउँदे प्रेम गीत, फ्यरेस ओन खुदे ताराबाट झरेकी तिमी अथवा स्वर्गबाट आएकी, फ्यरेस ओन खुदे ताराबाट झरेकी तिमी अथवा स्वर्गबाट आएकी, कुल्दा ल्याउनु अथवा हात पार्नु, कुल्दा ल्याउनु अथवा हात पार्नु, ख्वानग्वाङ म्याङ्सो आकर्षक पर्यटकीय स्थल, ख्वानग्वाङ म्याङ्सो आकर्षक पर्यटकीय स्थल, तौल लिँदा वृद्धि हुनु अथवा थप हुनु, तौल लिँदा वृद्धि हुनु अथवा थप हुनु, छुइनगोङ प्रमुख अथवा प्रख्यात स्थानको, छुइनगोङ प्रमुख अथवा प्रख्यात स्थानको, छन्मुन्जम
स्पेसल पसल, छन्मुन्जम स्पेसल पसल, थङजाङहादा स्टेप पार गर्नु, थङजाङहादा स्टेप पार गर्नु, हेवै विदेश अथवा समुद्र पारी, हेवै विदेश अथवा समुद्र पारी। र यो सँगसँगै च्याप्टर 35 सामसिप ओग्वाको हानगुक 드라마가 재미있잖아요 को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 36 सामसिप युग्वाको थाङजङ आन मोसोबी छोआ फोयो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरू र तपाईहरुले यो युट्युब च्यानलमा EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको एउटा वर्ड मिनिङको प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर सम्पूर्ण च्याप्टरको वर्ड मिनिङको भिडियोहरू पनि अध्ययन गर्नुहोला। कृपया यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरू जो चाहिँ EPS टपिकको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो भिडियो सेयर गरिदिनु होला। तपाई यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब पनि गरिराख्नु होला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।